नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकमा हुने निर्वाचनमा विभिन्न राजनैतिक दलहरूले चुनाव केन्द्रित घोषणापत्र तथा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने गर्दछन्। कतिपय दलका घोषणापत्र निकै महत्वाकांक्षी पनि हुन्छन्। मुलुकको भूगोल सुहाउँदो र गर्न सकिने कामहरू बाहेक निकै ठूला सपना घोषणापत्रमा बाँडेको पाइन्छ। निर्वाचनमा विजयी भइसकेपछि आफूले सार्वजनिक गरेको घोषणापत्रमा प्राय उम्मेद्वारको ध्यान गएको पाइँदैन। आज नेपाली कङ्ग्रेसले पनि आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रारम्भिक घोषणापत्रको मस्यौदा सार्वजनिक गरेको छ। काङ्ग्रेसले आर्थिक क्रियाकलापलाई एकीकृत रूपमा परिचालन गर्ने गरी घोषणापत्रमा समावेश गरेको प्रारम्भिक मस्यौदा उपसमितिका संयोजक स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। कहिले सुत्केरी भत्ता, कहिले वृद्ध भत्ता, कहिले चाहिँ बेरोजगार भत्ता होइन कि यसलाई एकीकृत ढाँचाकै रूपमा हामी लानुपर्छ भनेर यो पाँच वर्ष अगाडि नै हामीले लिएर आएको कन्सेप्ट हो र यसलाई अझ मूर्त रूपमा स्थानीय घोषणापत्रमा पनि उल्लेख गरिएको छ र यसलाई अझै कन्क्रिटाइज गरेर यसपालि आउँछ र यो कोभिड महामारीले विश्वव्यापी रूपमा नै एउटा ठुलो विकासको डिस्कोर्सलाई नै चेन्ज गरेको छ। त्यसलाई हामीले चाहिँ रिफ्लेक्ट गर्छौँ। तात्कालिक आर्थिक एजेन्डा पनि हामीले प्रस्तुत गर्छौँ। यसमा हामी बाह्य क्षेत्रको यो भल्नरेबिलिटी, कर्जाको स्थिति, मुद्रास्फीति, सार्वजनिक आय र खर्चका कुराहरू, कृषि र औद्योगिक पूर्वाधारका कुराहरू, रोजगारी, सिप, शिक्षाका कुराहरू, स्वच्छ ऊर्जाका कुराहरू र नयाँ सम्भावनाका क्षेत्रहरू, यसमा डिजिटलाइजेसन र केयर इकोनोमीको बारेमा पनि हामीले केही उल्लेख गर्छौँ। काङ्ग्रेसको घोषणापत्र संशोधनसहित कार्य सम्पादन समितिबाट पनि पारित भएको छ। काङ्ग्रेसले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका गतिविधिलाई मुख्य चुनावी मुद्दा बनाएको सहमहामन्त्री जीवन परियारले बताउनुभयो। हामीले 2074 निर्वाचनपछि नेकपाको नेतृत्वको सरकार अथवा केपी शर्मा ओलीको सरकारले संसदीय लोकतान्त्रिक शासन प्रणालीकै विरुद्धमा विभिन्न गतिविधिहरू सञ्चालन गर्यो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले 2072 संविधान हामीले जारी गर्न सफल भएका थियौँ संविधान सभाबाट। त्यो संविधानको रक्षा गर्ने मूल नेतृत्व पनि हामी नेपाली काङ्ग्रेसले लिन्छौँ भन्ने कुरा एउटा प्रतिबद्धता हाम्रो घोषणापत्रमा पहिलो रूपमा आउँछ। घोषणापत्रमा आर्थिक विकास र समुन्नत नेपालको मार्गचित्र समेटिएको पनि सहमहामन्त्री परियारले बताउनुभयो। घोषणापत्रको पहिलो खण्डमा राजनैतिक मुद्दाबारे धारणा रहेको छ। त्यस्तै दोस्रो खण्डमा पाँच वर्षको मार्गचित्र समुन्नत नेपाल कसरी बनाउने भन्ने एजेन्डा समावेश भएको छ। काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणापत्र तयारी समिति गठन गरेको थियो। महामन्त्री शर्माले घोषणापत्र लेखनमा नेपाली समाजको प्रतिनिधित्व झल्किने गरी विज्ञ समूह तयार पार्नुभएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं काङ्ग्रेस नेता गोविन्द राज पोखरेलले विगतमा घोषणा गरेका तर लागू नभएका विषयहरूलाई यस घोषणापत्रले समेट्ने बताउनुभयो। हामीले भनेका कुराहरू सबै लागू नभएका हुन सक्छन् तर आगामी दिनमा एटलिस्ट यो म्यानिफेस्टोले के गर्छ भने ती सबै आधारहरू हाम्रो पछाडिको हाम्रो क्षमता हामी कतिको सबल छौँ त्यसलाई हेरेर अगाडि बढ्ने बाटोलाई चाहिँ अलिकति फराकिलो बनाएर त्यो सबै एउटा आधार लिएर जस्तै दिगो विकासको लक्ष्यको आधार हुन्छ विभिन्न आधारहरू लिएर हामी जान्छौँ। आगामी निर्वाचनका लागि अन्य दलहरूले पनि घोषणापत्र तयार पारिरहेका छन्। घोषणापत्रमा उल्लेख भएका कुराहरू पाँच वर्षमा कतिको लागू हुन्छन् समीक्षा गर्न आवश्यक देखिन्छ। मतदाताहरूले पनि निर्वाचनमा होमिएका दलहरूमध्ये कसको योजना विकास र समय मैत्री छ बुझ्न जरुरी छ। सपना देख्नु राम्रो पक्ष हो तर आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ। भनिन्छ घाँटी हेरेर हाड निल्नुपर्छ नभए घाँटीमा अड्किने डर हुन्छ। घर घरमा ग्यास पाइप, रेल, पानी जहाज यी आवश्यक त छन् तर जनताको चुलो बलेको छ कि छैन त्यता ध्यान जान जरुरी छ। यो हो नेपाली रेडियो नेटवर्क, यो हो ने...